फूलोले कति फूलो हेपी एनिभर्सरी पर ये दिन आए भन्नु त मुन्छु मुखमा देखा फुला आसेङ हाम्रो यहाँ आसेङ हुनुहुन्छ माको आप्पा हुनुहुन्छ हेलो नमस्ते सबैजनालाई यहाँ मेरो दिदी हुनुहुन्छ सो फेफुला नाम पनि भनिदिनु होला तपाईको मेरो नाम मलाई लाज लाग्छ यो चाहिँ मेरो फर्स्ट माने दिदी हैन फर्स्ट छैन फर्स्ट ब्लग चाहिँ मतलब फेसबुकमा हाल्दैछु फर्स्ट ब्लग तपाईले हेर्दिनु होला यो हाम्रो दिदी चाहिँ ठुलो सबैभन्दा ठुलो आफेनको छोरी अनि आज चाहिँ हामी देखाउँदैछु कि हाम्रो बहिनी र जोयको एनिभर्सरीको हल्का सा गेट टुगेदर पार्टी है मिनी टाइपको ब्लग मिनी टाइपको एनिभर्सरी गर्लले यत्रो ठुलो गर्ल हैन के भन्छ वुमेनले यत्रो ठुलो कराई बोकेर यहाँ फ्राई के भन्छ के राइस अरे पुलाउ बनाउनु लाग्दैछ सही भने पहिला बोइ दिएर अहिले यहाँ चाहिँ छ सबै रेडी भएर अब मनाउनु मात्रै बाँकी छ चट्टै बनाएर खप्पै खाने हो लागि यहाँ छ मासु रोस्टिङ हुँदैछ यहाँनिर अनि यहाँ हामी चाहिँ यहाँ चिल्ली काटेर रेडी अनियन दिदी के बन्दैछ आज स्पेशल के छ हाम्रो यहाँ पुलाउ रेडी छ हैन अब त्यसपछि अब तरकारी बनाउँदैछ हाम्रो माले आज चाहिँ माको एनिभर्सरी मा र बहिनीको यहाँ चाहिँ आज माले चिकन चिल्ली बनाउनु हुन्छ अरे अनि यहाँ पोलोको लागि रेडी हुँदैछ ये बड़ी अच्छी बात कही आप यो बहिनीको चाहिँ आज एनिभर्सरी क्या बात कर रहे हैं बहिनीको छोरी चाहिँ फेरि ठुलो भइसक्यो नि क्या बोला तूने 10 साल भएर 11 साल लागिसक्यो हैन कति साल भयो बिहा भएको भन्दैन कस्तो भयो तपाईलाई यो यत्रो वर्ष बिताइसक्यो गरेर हेर त यहाँ हाम्रो नाना चाहिँ